गाउँले दाजुभाइ तथा दिदीबहिनीहरुलाई लै हर्क सम्पाङको जस्तो हुँदै रहेछ कोही अब इच्छुक चाहिँ ठीक छ ढुङ्गा बोक्नको लागि मान्छे धरा नै पुग्नु पर्छ भन्ने छैन के आफ्नो ठाउँमा पनि ढुङ्गा बोके हुन्छ आफ्नो ठाउँमा पनि मेहनत गरे हुन्छ के हगैन मेरो टाउकोमा जुम्रा कले भेट्छ त मैले 5 रुपैयाँ दिने भए हाय गाइस मेरो नाम प्रतिष्ठा मगर हो कमेन्ट गर्दिनु लाइक शेयर सब्स्क्राइब सब्स्क्राइब पनि गर्दिनु होला रेडी गाइस 1 2 3 गो Hello everyone, welcome to my another episode, another vlogs. Jungle ko beach bada, yahanera chai babale euta bikas ko kaam hudai raicha haina purai aba chhewar khaisakyo, chhewar khaisakepachi eta pati purai kaam ko lagi hamro gaunle dajubhai tatha didi bahini haru lai hardik swagat gardai mero bhaklo yahanera chai purai aba tanki safa garne aaja ko ke routine ho banaune tanki banaune chai ho banaune chai ho lo thik chha hamro mahila एउटा सदस्य पनि यतातिर हुँदो रहेछ उहाँबाट आर्थिक माग गर्दा पनि भयो नि त अलिअलि उहाँबाट भन्दा पनि उहाँको तर्फबाट ओडाबाटै हो ए ल ठिक छ यो ओडाबाटै आएको ल ठिक छ यो राम्रो काम हो यो ए के हो व्यक्तिगत तर्फबाट भनेर नि ल त्यसो भए त्यसको लागि धन्यवाद छ यो आवश्यकता पनि हो यहाँनिर होइन यत्रो टोल यहाँनिर पुरै बाघको लगाउँछ त्यसको लागि खानेपानीको अलिक अभावै छ महसुस होइन अब हिरा धनले चाहिँ अस्ति परबाट पाइप टाँगेर लिएको होइन तर के गर्ने पुरै पाइप नपुरेको रहेछ तातो नतातो पनि आउँदो रहेछ बिजोग छ हाम्रो चाहिँ गाउँले तथा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यतातिर पुरै लागि पर्नु भएको रहेछ है म पनि दुई चारवटा कोदालो खन्न सघाउँछु मलाई पनि एउटा एक पाइप देऊ न त्यस्तो छ त सानो भए पनि हुन्छ त्यस्तो हुन्छ क्या ल ठिक छ ए बबाल बाँडेर खानुपर्छ पानी जस्तो चिज हो होइन ल ठिक छ भनेपछि यो बराबरको ट्याङ्की हुन्छ ल ठिक छ सो गाइस यहाँनिर चाहिँ पुरै अब यो सानो सानो खालको एउटा ट्याङ्की बनाउने रहेछ इन्टेक भन्छ होइन इन्टेक बनाउनुको लागि चाहिँ पुरै यहाँनिर रडहरूको पुरै तम तयार हुँदो रहेछ रड बन्ने काम भइरहेको रहेछ यता मासतिर खन्ने काम भइरहेको छ यहाँनिर को ठग हिराधन नठग्ने है यता ठगिरहेछ हिराधनले यो मान्छे ठगिरहेछ मैले अघिदेखि हेरिरहेको छु यहाँनिर मैले पानी पर नुग्रे खोलाबाट ल्याइहालेँ भन्छ है क्या मनमनै चाहिँ मैले यहाँ को ठग्छ भनेर हेरिरहेको कि अहिलेसम्म ठग्ने मान्छे कोही पनि छैन रहेछ सबैजना खने खने गरेछ त्यो असके त बिसाको हो कि गलेर ए ल ठिक छ तेरो खुट्टा हिलो रहेछ त तैँले खनेकै रहेछस् ए ल ठिक छ मम्मी जान्छु भन्दै थियो म ठग्छु भनेर यहाँ पनि सानो सानो हर्क सम्पाङ जस्तै हुँदो रहेछ नि त ल ठिक छ है ल है हर्क सम्पाङको जस्तो हुँदो रहेछ कोही अब इच्छुक चाहिँ श्रमदान गर्नेछ भने आउँदा हुन्छ होइन ल ठिक छ यो टल तल्लो टोलीलाई पनि यता एक एक कोदालो खनेर पठाइदिउँ न अनि गेस्टले पनि त ढुङ्गा बोक्ने हो नि त एक एकवटा पनि होइन आएको बेला पानी खानु पाइन्छ नि त हर्क सम्पाङको योजना हो कि त यो पनि हर्क सम्पाङ चाहिँ यतातिर हुन्छ फेरि हाम्रो यता मैला हर्क सम्पाङ हुन्छ होइन यसको नाम फुच्चु हो ए हर्क सम्पाङको योजना जस्तो हुँदैछ एक एकवटा ढुङ्गा लिएर आऊ तपाईँलाई होइन तपाईँ त सक्नुहुन्न तपाईँ पनि एउटा ढुङ्गा लिएर आउँदा हुन्छ नत्र यहाँनिर ले ठुलो भारी रहेछ ल यहाँ खनौँ त को को राम्रो राम्रोसँग खन्छ म विचार गर्दैछु यहाँ राम्रो एक नम्बर हो राम्रो खन्ने ढुङ्गा राम्रो बोक्नेलाई सिलेक्सन गरेर हामी धरान पठाइन्छ है ठिक छ ढुङ्गा बोक्नुको लागि मान्छे धरा नै पुग्नुपर्छ भने छैन कि आफ्नो ठाउँमा पनि ढुङ्गा बोके हुन्छ आफ्नो ठाउँमा पनि मेहनत गरे हुन्छ क्या हगैन ल ठिक छ यतिको युवावर्गले चाहिँ बुझ्नु पऱ्यो है यता पर्तिर चाहिँ हाम्रो त्यो पानीको इन्टेक बनाउँदै रहेछ हाम्रो भन्दा पनि मेरो घर चाहिँ यता पर्छ त्यो गाउँ चाहिँ यहाँ परदेखिकोतिर पर्छ सो त्यो पानी हामीले चाहिँ उपभोग चाहिँ गर्दैनौँ न त्यहाँनिर खन्दै थियो पानीको लागि मुहानको लागि तर अलिकति त्यहाँनिर केही यसो विवाद जस्तो पनि भयो किन भनेदेखि त्यो जमिन जग्गा अलिकति त्यो पर्ने हाम्रो माथि गएर हाम्रो थुप्पाहरूको पनि पर्दो रहेछ अनि अर्को भनेको हाम्रो माथि एउटा मामा हुनुहुन्छ उहाँको पनि पर्छ गएर त्यो साथमा अनि त्यहाँदेखि चाहिँ त्यो अलिअलि विवाद भएर चाहिँ केही विवादको लागि चाहिँ समाधानको लागि चाहिँ हाम्रो यहाँको महिला वडा सदस्य रेखा मासतिर गएको छ अनि त्यसपछि हाम्रो अर्को ललित दाई दुईजना गएर चाहिँ समाधान समस्याको समाधान खोज्ने भनेर मासतिर निस्कनु भएको थियो गाउँतिर सब के छ त भनेर चल्दो बुझ्नु लागि गएको थियो तर त्यहाँनिर खन्दै गरेकोले गर्दाखेरि म पनि त्यहीँ अर्केँ
अनि अब म पनि निस्किदैछु एमएसतिर किनभने मास्तिरसी अब यहाँनिर हाम्रो तुम्बा खस्नु भएको छ त्यही भएर हामी चाहिँ अब दाजुभाइ ससुर भएर बसेको छौँ त्यही भएर म चाहिँ यसो बेला बखतमा गइरहेको छु अनि अहिले पनि म खानाहरू खाएँ त्यस पछाडि यसो बिहानतिर कामहरू गरेँ एक दुईवटा अनि त्यस पछाडि अहिले म निस्किँदैछु मास्तिर अब चाहिँ सो भइजाँदै त अब उभै भेटमै त गाइस मैले तलतिरको कुरा पनि मिलिसकेको थियो त्यस पछाडि एकछिन यहाँ रमाइलो समाइलो गऱ्यो उताबाट तास पनि खेलिरहेको छ यसो आउने मान्छेहरू अनि यहाँ खाचा खुची पनि छ सबैले हाई गाइस भन त ल ठिक छ अर्को भन्छ है फेरि पवन राई के हेरेको मेरो टाउकोमा जुम्रा कसले भेट्छ त्यसलाई चाहिँ म 5 रुपियाँ दिन्छु ल है मेरो टाउकोमा जुम्रा कसले भेट्छ त्यसलाई मैले 5 रुपियाँ दिने भए बिस्तारै बिस्तारै हेर्ने बिस्तारै बिस्तारै भएन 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 आँसुले झार्दियो कपाल तानेर बिस्तारी हेर्ने क्या बिस्तारी जस बिस्तारी हेर्ने जसले मेरो कपालमा जुम्रा भेट्छ त्यसलाई म 10 रुपियाँ दिन्छु बिस्तारी हेर्ने ल ल पैसा तर बिस्तारी हेर्ने बिस्तारी बिस्तारी त्यसरी त म दिन्न दिन्न त्यो तानेलाई त दिन्न यसलाई जुम्रा हेर्नु त झन्डै मारो कपाल तानिदिएर मेरो आँखाहरू आँसुले निकालिदियो ल जुम्रा भेट्नु तिमीहरूले कसैले पनि पवन राईको हो अनि मेरो बाबाको नाम जुङ्गी आलर मगर हो ब्लगको चाहिँ अनि म धेरै पढ्ने जस्तो छु धन्यवाद भन सो यहाँनिर बहुत रमाइलो भएर आएछ एकैठाकै थिएर मलाई ल्याङल्याङ गरेर मेरो टाउकोमा जुम्रा हेर्नु लगाएको कि होइन यस्तोमा चाहिँ जुम्रा हेरेर जसले जुम्रा भेट्छ मेरो 5 रुपियाँ दिन्छु भनेको कपाल फेरै सबैजना धन्यवाद मारो मलाई रुइन्जेल बनाइदियो कि छोड्दै छोडेन र सिगान जसले झार्छ त्यसलाई म 5 रुपियाँ दिन्न सो यहाँनिर चाहिँ अब हाम्रो सानो भाइ आउँदैछ सानो भाइलाई चाहिँ हामीले प्याङ गर्नु लागेको छौँ उसलाई चाहिँ 5 रुपियाँ पैसा दिन्छु जुम्रा हेरिदेऊ भन्छु यिनीहरूलाई अनि यिनीहरूले चाहिँ कपाल तानिदिन्छ होइन चाहिँ चुप्पा लाग्ने ल हामी मात्रै ल प्याङ ल प्याङ आउँछ सानो भाइ सानो भाइ आउनु लागेको छ ल सो अब हाम्रो यहाँनिर चाहिँ यिनीहरूलाई च्यालेन्ज छ जसले भेट्छ जसले पहिला भेट्छ होइन ल जसले पहिला भेट्छ अनि उसलाई चाहिँ 10 रुपियाँ पैसा दिन्छु ल तर धेरै होइन टाइम जस्ट 30 सेकेन्डमा भेट्नुपर्छ ल 30 सेकेन्डमा छोड उफ्किन 30 सेकेन्डमा भेट्नुपर्छ फेरि एक मिनटमा होइन नि हेरेको हेरेको गर्ने 30 सेकेन्डमा मात्रै सो अब जसले यिनीहरूले 30 सेकेन्डमा जुम्रा भेट्यो भने सानो भाइको टाउकोबाट यिनीहरूलाई चाहिँ मैले पर्खि यहाँ पख यहाँ पख यहाँ बस्ने होइन यहाँ बस्ने ल यहाँ बस्ने म रेडी भन्छु नि ल ल म रेडी भन्छु नि पख एकछिन म रेडी भन्छु उहाँ तिमी पनि जमाथि जसले भेट्छ अनि मलाई दिन्छु ल सो अब हाम्रो यहाँनिर जुम्रा भेट्ने जसले भेट्छ उसले चाहिँ हामीले 50 रुपियाँ दिन्छ जस्ट 30 सेकेन्डमा ल रेडी गाइज 1, 2, 3 go jumra jumra so yo cha hamro plan thiyo pahile jumra dalera hamro plan success bhaisecha aba hami lakshmi tiktal tira guys hamro chai tiktal jane plan cha kaam cha haina त्यसपछि जानुको लागि हामी रेडी अवस्थामा छौँ आज चाहिँ म यसको पछाडि बाइकमा बसेर जान्छु मेरो बाइकहरूतिर चाहिँ फुच्चाफुच्चीहरू यतै बस्ने ल हल्ला नगरिकन ऊ त्यो फोर डराउने हल्ला नगरिकन बस्ने ल ल तिमीहरू सबैजना ज्ञानी ज्ञानी मान्छे हो नि त होइन तिमीहरू सबैजना ज्ञानी भएर बस्नु नचली बस्नु ल बाई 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 हो सो हामी चाहिँ फाइनली अब त्यतातिर जाँदैछौँ गाइस